विनाशकारी भूकम्पबाट विस्थापित सर्वसाधारणलाई तत्काल अस्थायी बसोबासको व्यवस्था मिलाउन राजनैतिक दल र तिनका भातृ सङ्गठनहरू भूकम्प प्रभावित जिल्लाहरूमा खटिरहेका छन् सधैँ सत्ताको वरिपरि घुमिरहने र कुर्सीका लागि लडिरहने आरोप खेप्दै आइरहेका दलहरू यसपटक भने भूकम्प पीडितको सहयोगमा एकजुट देखिएका छन् अनि माओ पार्टीको सत्ता भर्याङ बन्नका लागि प्रयोग हुँदै आएका दलका भातृ सङ्गठनहरू भूकम्पबाट विस्थापित भएकाहरूको बसोबासको व्यवस्था मिलाउन दिनरात नभनी खटिरहेका छन् पार्टी नेतृत्वको मातहतमा रहेर राजनीतिक दलका युवा कार्यकर्ताहरू विस्थापितहरूको पुनर्वास र भत्किएका भौतिक संरचनाको पुनर्निर्माणमा जुटिरहेका छन् दलहरूले गरेको सहयोगबाट भूकम्पले लगाएको चोटमा

सत्तारूढ नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माले प्रतिपक्षी एकीकृत माओवादी लगायत दल र तिनका भातृ सङ्गठनहरू अहिले अति प्रभावित सत्र जिल्लामा खटिएका छन् मनसुन नजिकिन थालेकाले पनि दलहरूको प्राथमिकतामा पुनर्वास परेको छ पार्टी निर्देशन अनुसार नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ता प्रभावित जिल्लाहरूमा श्रमदान गरिरहेका छन् अनि दोस्रो ठुलो दल नेकपा एमालेका युवा स्वयंसेवक असार दस गतेसम्मका लागि भूकम्प प्रभावित एकाउन्न निर्वाचन क्षेत्रमा अस्थायी बसोबासको व्यवस्था मिलाउन सक्रिय छन् पार्टी शीर्ष नेताहरूकै सक्रियतामा एमाले भातृ सङ्गठनहरू विस्थापितको पुनर्वासको लागि अस्थायी घर बनाइरहेका छन् त्यस्तै प्रतिपक्षी एकीकृत माओवादीले पनि पन्ध्र दिने श्रम अभियान चलाइरहेको छ यसका साथै अन्य दलहरूले पनि आफ्नो क्षमताअनुसार विभिन्न अभियानहरू चलाइरहेका छन् दलहरू आफ्नै तबरले पुनर्वास र पुनर्निर्माणमा जुटे पनि सरकारले भने अहिलेसम्म पनि पुनर्वास र पुनर्निर्माणको कार्यविधि बनाउन सकेको छैन सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ